शिवरात्रिलाई सम्पूर्ण दिन दुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीको हृदयमा धर्मको उदय गराउने आशुतोष भगवान शिवको अति प्यारो दिनका रूपमा मनाइन्छ। व्रतोत्सव मध्ये सर्वोत्तम कहलिएको महाशिवरात्रिका दिन भक्तजनले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको नाममा गाईको दूध, धतुरो र बेलपत्र चढाउने परम्परा छ। शिवरात्रि पर्वका दिन उपवास गरी ओम नमः शिवाय मन्त्र जपेमा सर्वसिद्धि लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास छ। ब्रह्माले रुद्र रूपी शिवजीलाई उत्पन्न गरेको दिन तथा शिव पार्वतीको विवाहको दिन पनि शिवरात्रिकै दिन परेकाले यसको झनै ठूलो महिमा छ। आजको दिन भन्नाले चाहिँ यो अब यो प्राकृतिकको नियम पनि हो। यो चराचर जगत विश्व ब्रह्माण्डका चाहिँ भगवान शिव नै हुन्। यो हिमवत खण्डका चाहिँ देवी र शिव नै मानिन्छ। यो आजदेखि चाहिँ यो सम्वत पनि यो परिवर्तन हुने भनेको मतलब यी जाडोले कक्रिएका रुख बिरुवाका पातहरू पनि झरेर नयाँ पात आउने। त्यसो भएको हुनाले यो शिवको महिमा वर्ण विस्तार गर्न शिव पुराणले पनि सकेको छैन। यो चराचर विश्व ब्रह्माण्डको शक्ति भनेको चाहिँ शिव नै हुन्। निर्जल व्रत, रात्रि जागरण, चार प्रहरको पूजा, शिवलिङ्गमा दुग्धाभिषेक र शिव महिमा कीर्तन शिवरात्रिको पूजा अर्चनाका मुख्य अङ्ग मानिन्छन्। शिवरात्रि पूजामा व्रतकालमा भगवान शिवको ध्यान, पूजन र जप गरिन्छ। जागरण कालमा भक्तको सम्पूर्ण सत्ता जागरणबाट शिवमय बन्छ भन्ने वैदिक विश्वास छ। पूजन र शिवार्चना विधि अनुसार ईशान मूर्तिलाई दुधले स्नान गराइन्छ, अघोर मूर्तिलाई दहीले स्नान गराइन्छ, वामदेव मूर्तिलाई घिउले स्नान गराइन्छ र सद्धोजात लिङ्गोद्भव मूर्तिलाई महले स्नान गराइन्छ। महाशिवरात्रिको अवसरमा काठमाडौँको पशुपतिनाथ मन्दिर क्षेत्रमा भगवान शिवको विशेष पूजा अर्चना एवं ध्यान जपका लागि देश विदेशबाट लाखौं भक्तजन उपस्थित हुने गरेका छन्। पशुपतिनाथमा यो शिवरात्रिमा आउँदाखेरिमा चाहिँ अब पितृहरूको नि उद्धार हुने र पुत्रहरूको नि कल्याण हुने भन्ने चाहिँ हाम्रो पूर्वकालदेखिको पहिलेदेखिको चाहिँ यो कथा छ। यो के विष्णु शिव पुराणमा नि यो लेखिया छ। अनि सबै भक्तजनहरूले यहाँ आएर दर्शन गर्नाले मुक्ति हुन्छ भन्ने को चाहिँ हाम्रो पुराण कथाहरूमा इतिहासमा यो छ। व्यवस्था पनि यसपालि एकदमै राम्रो लाग्यो। दर्शन पनि सजिलैसँग गरियो, त्यति भिड पनि थिएन, एकदम आनन्दसँग गऱ्यौँ हामीले। आज शिवजीको उत्तम हुने दिन, त्यसो हुनाले शिवरात्रि जनाउनु पर्ने, सकेसम्म आज निलारी बस्नु सकिएन, फलाहार खानुपर्ने, खानै नसकेर मर्ने आँट्यो भने चोखो गरेर खाने। सृष्टिको प्रारम्भमा यसै दिन महारात्रि कालमा भगवान शंकर ब्रह्माबाट रुद्रका रूपमा अवतरण भएका थिए भन्ने पौराणिक मान्यता छ। प्रलय कालमा यसै दिन प्रदोषको समयमा भगवान शिवले ताण्डव गर्दै ब्रह्माण्डलाई तेस्रो नेत्रको ज्वालाबाट समाप्त गरेका थिए भन्ने धार्मिक विश्वास छ। यसैकारण यस पर्वलाई महाशिवरात्रि अथवा कालरात्रि भनिएको हो। शिव प्रेत र पिशाचहरूबाट घेरिएर बस्छन्। साडेलाई वाहनको रूपमा स्वीकार गर्ने शिव अमङ्गल रूपमा रहेर पनि भक्तजनहरूलाई मङ्गल प्रदान गर्दछन् र श्री सम्पत्तिका दाता मानिन्छन्। यस दिन शिवभक्त शिव मन्दिरमा गएर शिवलिङ्गमा बेलपत्र आदि चढाउने, पूजन गर्ने, उपवास बस्ने तथा राति जागरण गर्ने चलन छ। यस दिन शिवको विवाह भएको थियो भन्ने पौराणिक विश्वासका आधारमा राति शिवजीको जन्ती निकालेर उत्सव गर्ने चलन पनि छ। राति जागरण बसेर शिवपुराणको पाठ र कथा सुन्नु प्रत्येक व्रतालुको धर्म मानिन्छ। व्रतको भोलिपल्ट बिहान सबेरै जौ, तिल, खीर र बेलपत्रको हवन गरेर व्रत समाप्त गरिन्छ। क्यापिटल टेलिभिजनका लागि क्यामेरामा सुरेन भण्डारी र दिपेन्द्र थापा मगरका साथ अचला लोहनी र पूजनी श्रेष्ठ, काठमाडौँ।